हामीले आफ्नो मोबाइल चलाउँछौं र मोबाइल चलाउने क्रममा हामीलाई विभिन्न प्रकारको एन्ड्रोइड एप्लिकेसन मन पर्छ र जुन एप्लिकेसन हामीलाई मन पर्छ त्यो एप्लिकेसनहरू हामीले आफ्नो मोबाइलमा इन्स्टल गर्छौं र यस्तै गर्न विभिन्न प्रकारका एप्लिकेसनहरू मोबाइलमा इन्स्टल गर्दै जाँदाखेरि हाम्रो मोबाइलको इन्टरनल मेमोरी चाहिँ फुल भएर जान्छ र त्यहाँ ठाउँ चाहिँ हुँदैन, स्पेस नै हुँदैन, हाम्रो मोबाइल स्पेस रनिङ आउट भएर जान्छ र त्यसपछि हामीले के गर्छौं भन्दाखेरि हामीले आफ्नो मोबाइलमा रहेका भिडियोहरूलाई हटाउँछौं, डिलिट गर्छौं, फोटोहरू हटाउँछौं, डिलिट गर्छौं, अडियो गीतहरू हटाउँछौं र डिलिट गर्छौं र साथसाथै त्यसबाट पनि पुगेन भने हामीले चाहिँ आफ्नो एन्ड्रोइड मोबाइलमा इन्स्टल गरेको एप्लिकेसनलाई अनइन्स्टल गर्छौं अनि हामीले आफ्नो मोबाइलमा चाहिँ ठाउँ बनाउँछौं। तर साथीहरु अब यस्तो गर्नु पर्दैन। आजको यो भिडियोमा यहाँहरुमा चाहिँ म यस्तो प्रकारको ट्रिक प्रस्तुत गर्न गएको छु जुन ट्रिकको माध्यमबाट हामीले आफ्नो मोबाइलमा इन्स्टल गरिरहेको एप्लिकेसनलाई अब चाहिँ अनइन्स्टल गर्नु पर्दैन। ती इन्स्टल रहेका एप्लिकेसनहरूलाई बिना अनइन्स्टल गरिकनै तपाईले आफ्नो फोन मेमोरीमा एकदम मजाको स्पेस बनाउन सक्नुहुन्छ यो तरिकाबाट। आउनु साथीहरु यो कसरी गर्ने फुल प्रोसेस जानको लागि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। सेटिङमा जानुभन्दा पहिले साथीहरु तपाईले यो पनि एउटा महत्त्वपूर्ण काम अवश्य नै गर्नु होला। यो भिडियोलाई चाहिँ तपाईले लाइक गर्दिनु होला, यहाँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइक गर्नु होला यो भिडियोलाई र त्यसैले तपाईले भिडियोको मुनि चाहिँ यहाँ रातो अक्षरमा सब्स्क्राइब लेखेको देख्न सक्नुहुन्छ। सब्स्क्राइब बटनमा टच गरेर यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु होला। त्यसैले यहाँ चाहिँ नोटिफिकेसनमा चाहिँ यहाँ बेल बटनमा तपाईले यहाँ टच गर्नु होला। त्यसैले साथीहरु यो भिडियोलाई पक्कै पनि सोशल मिडियाहरुमा शेयर गरिदिनु होला। त्यतिले मात्र पुग्दैन साथीहरु, तपाई तलतिर आउनु होला र तलतिर आएर तपाईले यो भिडियोमा एउटा पक्कै पनि कमेन्ट गरिदिनु होला। नाइस भिडियो, ओसम भिडियो, भेरी नाइस भिडियो पक्कै पनि यहाँ चाहिँ तपाईले कमेन्ट गरिदिनु होला। यसको लागि एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ मोबाइलमा। त्यसको लागि चाहिँ प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईले नेभर अनइन्स्टल एप्स भनेर टाइप गर्नु होला। अब तपाईले सर्च बक्समा नेभर अनइन्स्टल एप्स टाइप गरेर सर्च गर्नु होला र त्यसपछि तपाईले यहाँ एपको नाम देख्न सक्नुहुन्छ नेभर अनइन्स्टल एप्स भनेर, यसमा टच गर्नु होला र अब तपाईले यहाँ एपको नाम देख्न सक्नुहुन्छ फुली चाहिँ नेभर अनइन्स्टल एप्स स्पेस अप भनेर। यो एपको आइकन चाहिँ राम्ररी हेर्नु होला। यो एपको कम्पनी चाहिँ स्ट्यास को रहेको छ। अब यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। यहाँ चाहिँ एक्सेप्ट गर्नु होला। त्यसपछि यो एप चाहिँ मोबाइलमा इन्स्टल भइरहेको तपाईले देख्न सक्नुहुन्छ। साथीहरु यदि तपाईको फोन मेमोरीमा अलिकति पनि स्पेस छैन भने कम्तीमा तपाईले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि स्पेस बनाउनु पर्ने हुन्छ 11 MB। अब तपाईले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि ओपन बटनमा टच गर्नु होला यो एपलाई ओपन गर्नको लागि। त्यसपछि तपाईले यो एपको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ। यहाँ एपको नाम देख्न सक्नुहुन्छ तपाईले नेभर अनइन्स्टल एप्स भनेर। बिफोर आफ्टर यहाँ तपाईले एउटा इक्जाम्पल देख्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा इन्स्टल रहेको एपले 72 MB स्पेस लिएको छ भने तपाईले यहाँ चाहिँ जब प्रोसेस गर्नुहुन्छ त्यतिबेला चाहिँ 3 MB मा यो झरेर जान्छ र तपाईको फोन मेमोरीमा पक्कै पनि स्पेस बन्छ यसरी चाहिँ। त्यसरी नै यहाँ चाहिँ तलतिर बटन देख्न सक्नुहुन्छ गेट स्टार्टेड, यसमा चाहिँ टच गर्नु होला। त्यसपछि सुरुमा तपाईले यहाँ देख्न सक्नुहुन्छ फोन स्कोर भनेर 41 रहेको छ। यहाँ चाहिँ ब्याड रहेको छ स्कोर चाहिँ र तपाईले यहाँ देख्न सक्नुहुन्छ सम एप्स नीड टु बी कम्प्रेस्ड भनेर यहाँ चाहिँ स्क्यान बटन रहेको छ। स्क्यानमा टच गर्नु होला र त्यसपछि यहाँ कन्टिन्यू गर्नु होला। त्यसपछि हामी चाहिँ एक्सेसिबिलिटी पेजमा आउँछौं र तलतिर आउनु होला र यो एपलाई हामीले चाहिँ यहाँ अन गर्नुपर्ने हुन्छ। यहाँ स्पेस अफ देख्न सक्नुहुन्छ नेभर अनइन्स्टल एप्स, यसमा टच गर्नु होला। यो चाहिँ अफ रहेको छ, यसलाई चाहिँ सिम्पली अन गरिदिनु होला। यहाँ चाहिँ ओके गरिदिनु होला। यति गरिसकेपछि अब ब्याक गर्नु होला, फेरि पनि ब्याक गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइल स्क्यानिङ भइरहेको हुन्छ। यहाँ चाहिँ यसरी तपाईले आफ्नो मोबाइलको इन्टरनल स्पेस तपाईले बढाउन सक्नुहुन्छ। आफ्नो फोन मेमोरीमा तपाईले स्पेस ल्याउन सक्नुहुन्छ। तपाईले रिपोर्ट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 5 एप्स सेलेक्टेड भनिएको छ। यहाँ चाहिँ अहिले देख्न सक्नुहुन्छ 4 GB क्यान बी सेभ्ड। यदि तपाईले यो अनुसारले जानुहुन्छ भने तपाईको मोबाइल भित्र चाहिँ 4 GB स्पेस बन्न सक्छ। 4 GB स्पेस तपाईले बनाउन सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ धेरै एपहरु रहेको छ जुन एप तपाईले आफ्नो मोबाइलमा धेरै दिनसम्म प्रयोग गर्नुहुन्न त्यस्तो प्रकारको एपहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको आफ्नो मोबाइलमा चाहिँ। जस्तै मेरो मोबाइलमा यहाँ चाहिँ 5 वटा एप सिलेक्ट गरिएको छ र वास्तवमा यी एपहरु म धेरै चलाउँदिन, मेरो मोबाइलमा त्यतिकै रहिरहन्छ। अझ पनि एपलाई कम्प्रेस गर्न सक्नुहुन्छ। जस्तै यसलाई पनि म कम्प्रेस गर्छु, यसलाई पनि म कम्प्रेस गर्छु, किन भन्दाखेरि यो एपहरु मैले युज गरेको छैन, अहिले चाहिँ त्यतिकै राखिरहेको छ मेरो मोबाइलमा चाहिँ। यसलाई पनि म यहाँ कम्प्रेस गर्छु र विभिन्न प्रकारको एपहरु देख्न सक्नुहुन्छ। यसलाई म कम्प्रेस गर्छु। यहाँ चाहिँ यसलाई पनि म कम्प्रेस गर्छु किनभने धेरै म युज गर्दिन, कहिलेकाहीँ मात्रै युज गर्छु हैन। त्यसकारणले गर्दाखेरि
यसलाई पनि म अब यति एपलाई म कम्प्रेस गर्न गइरहेको छु देख्न सक्नुहुन्छ र यहाँ चाहिँ स्पेस तपाईले प्राप्त गर्न सक्नुहुन्छ अब आफ्नो फोन मेमोरीमा तपाईले सिलेक्ट गरिसक्नु भएको एपहरूलाई तपाईले कम्प्रेस गर्नको लागि तलतिर यहाँ बटन देख्न सक्नुहुन्छ कम्प्रेस सेलेक्टेड एप्स भनेर यसमा टच गर्नुहोला अब चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ वाच एड टु कम्प्रेस भनेको छ हामीले यो फ्री एप्लिकेसन रहेको छ त्यसकारणले हामीले यहाँ चाहिँ एड हेर्नुपर्ने हुन्छ ओके टच गरौँ यहाँ बटनमा त्यसपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रोसेस स्टार्ट भइसकेको छ टोटल यहाँ 13 एप्सहरूलाई म कम्प्रेस गर्न गइरहेको छु तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी साथीहरु तपाईको मोबाइलमा त्यतिकै इन्स्टल भएर थन्किरहेको एपहरूलाई तपाईले कम्प्रेस गर्न सक्नुहुन्छ र आफ्नो फोन मेमोरीमा तपाईले धेरै भन्दा धेरै स्पेस बनाउन सक्नुहुन्छ जस्तै साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ रेज्युम पीडीएफ मेकर यो चाहिँ कम्प्रेस भइसकेको छ यदि तपाईले अनकम्प्रेस गर्न चाहनुहुन्छ भने यसमा चाहिँ टच गर्नुहोला र त्यसपछि अनकम्प्रेस मा यहाँ टच गर्नुहोला र त्यसपछि यहाँ अनकम्प्रेस भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यसपछि यहाँ तपाईले क्यान्सल गर्न सक्नुहुन्छ ओके डजन्ट म्याटर र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ फेरि यहाँ रेज्युम पीडीएफ मेकर चाहिँ अनकम्प्रेस्ड भइसकेको छ यसरी तपाईले कम्प्रेस भइसकेको एपले तपाईले अनकम्प्रेस्ड गर्न सक्नुहुन्छ र जुन एप कम्प्रेस्ड छैन त्यसलाई चाहिँ तपाईले कम्प्रेस्ड गरेर आफ्नो मोबाइलको फोनमा तपाईले स्पेस बनाउन सक्नुहुन्छ हस् साथीहरु यो भिडियोमा यति मात्रै यो भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला त्यसैले यो भिडियोलाई लाइक गरिदिनुहोला र सोशल मिडियाहरुमा चाहिँ शेयर गरिदिनुहोला अन्तमा जाँदै साथीहरु तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु ओनिक अज्ञात युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि तपाईहरुको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल